बतासेमा आएको छु अन्तखेरि यहाँ चाहिँ माया माया सो यहाँ चाहिँ पुरा टुरिस्टहरू रहेछ हो ला कहाँ हो रङ साइडमा पाइ क्या हो हामी त है अन्त यहाँनिर चाहिँ सबै लुगाहरू तपाईँले लगाएर फोटो खिच्न सक्नुहुन्छ अन्तखेरि यहाँनिर चाहिँ पुरा टुरिस्टहरू पनि बसिरहेको रहेछ घुम्दै रहेछ बसिरहेको त छैन रहेछ घुम्दै रहेछ मलाई त एक्लै गयो मलाई छोडेर होला हटी जस्तै सो गाइज हामी चाहिँ दुईजना खालि आएको नभएर है घुम्ने मान्छे नभएर चाहिँ दुईजना खालि घुम्दिएको हो अन्तखेरि हामीलाई चाहिँ कहाँबाट घुम्नु पर्ने हो त्यही थाहा भएन घाँस आयो पुरा कस्तो मजाको फुल फुलिरहेको रहेछ पिङ्क सो गाइज यहाँ चाहिँ सबैजना ड्रेस लगाउँदै फोटो खिच्दैछ अन्तखेरि हौ भिडियो गरिदिनु अरे हामीले फोटोहरू पनि खिचिसक्यो हो अन्त हेर्नुहोस् डोको चाहिँ खतरा रहेछ हो यहाँ अन्तखेरि यहाँनिर चाहिँ वेदर कस्तो मजाको भइरहेको छ यता चाहिँ दामी भइरहेको छ होइन समटाइम्स चाहिँ पानीहरू परेर हुन्छ तर आज चाहिँ एकदमै दामी भइराखेको छ अन्त मायालाई चाहिँ लिएको मैले खासै म त आएको कतिपल्ट हो खुकुरी चाहिँ हालेको हेर्नुहोस् गाइज हो गाइज हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ हो अन्तखेरि घाम चाहिँ यस्तो डरलाग्दो लागिरहेको छ हो दिन पनि दामी भइराखेको छ अन्त अब हामी कहाँ जान्छौँ माया अब जान्छौँ खाना खानु फेरि खाने भोक लाग्यो अरे अब मायालाई चाहिँ फेरि हो अन्त अब हामी मान्छेले मलाई पढ्न सक्दैन त्यही कारण चाहिँ हामी यस्तो हष्टपुष्ट भएको है गाइज हामीले चाहिँ फोटो खिच्नुसम्म खिच्यो अन्त भिडियोहरू पनि बनायो सो भिडियोहरू पनि बनायो अब चाहिँ हामीले जाने हो भयो यहाँ चाहिँ आज चाहिँ ऊ चाहिँ फोटोग्राफर भइरहेको छ हो फोटो खिचिन्छ अरे यहाँनिर अन्तखेरि अब फेरि अर्को ट्रेन आयो ट्रेन त आएको गर्दो रहेछ नि अर्को ट्रेन आयो फेरि Look at me. So guys, अब चाहिँ हामीले सबै यहाँनिर एक्सप्लोर गरिसक्यो अब चाहिँ हामी घर जान्छौँ अन्त यहाँनिर चाहिँ यस्तो डरलाग्दो भिड छ अब हामी निस्किँदैछौँ होइन अन्त र पनि अहिले भिड भएको हुँदो रहेछ वाउ गुराँस So go guys. So thank you for watching everyone. फेरि पनि यस्तै सानो भिडियोहरू लिएर आउँछु. So stay tuned guys. Bye bye.